म्याग्दी गाउँपालिकाको शिर नामले परिचित छ मनपाङ गाउँ। गाउँपालिकाको वडा नम्बर 6 मा रहेको मनपाङ गाउँ समुद्री सतहदेखि 1080 मिटर उचाइमा अवस्थित रहेको छ। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिम श्रृङ्खला साथै सूर्योदय र सूर्यास्तको दृश्यावलोकनका लागि प्रसिद्ध रहेको यस ठाउँसम्म पुग्न पृथ्वी राजमार्गको थर्पुदेखि करिब 5.5 किलोमिटर पूर्वतर्फ यात्रा गर्नुपर्छ। मनपाङमा अधिकांश गुरुङ समुदायका मानिसहरू रहेका छन् भने केही दलित समुदायका मानिसहरू पनि बसोबास गर्दछन्। मनपाङ गाउँको सिरैमा प्राकृतिक भ्यू टावर रहेको छ। पर्यटनको प्रचुर सम्भावना बोकेको यस क्षेत्रमा हाल मनपाङ होमस्टे सुरु भएको छ। मनपाङ होमस्टेमा पुग्ने पाहुनालाई सुरुमा स्थानीयहरूले फूलमाला सहित अतिथि सत्कार गर्दछन्। तत्पश्चात पाहुनालाई स्थानीय स्तरमा उपलब्ध भुटेका मकै, गुन्द्रुक र भटमासको अचार साथमा चिया सहितको स्वागत खाजा पस्कन्छन्। पाहुनालाई स्वागत खाजा प्रदान गरेपछि गाउँका सबै भेला भएर मादल र खैँजडीको तालमा पाहुनालाई नचाउने र आफू पनि नाच्ने गर्दछन्। केही समय रमाइलो नाचगान गरेपछि बेलुकाको खाना पस्कन्छन् र उक्त दिन होमस्टेमा लगेर आराम गर्न लगाउँछन्। बिहानको समय मनपाङ गाउँको शिरमा रहेको प्राकृतिक भ्यू टावरमा पुगेपछि म्याग्दी, भिमाद, रिसिङ, घिरिङ, ब्यास लगायत पोखराका विभिन्न क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। विदेश पलायन भएका युवालाई स्वदेशमा नै फर्काएर गाउँमा नै स्वरोजगारको अवसर सिर्जना गर्न होमस्टेको अवधारणा अगाडि सारेको म्याग्दी गाउँपालिका 6 का वडा अध्यक्ष हिरालाल गुरुङले बताए। यस मनपाङ सामुदायिक होमस्टे भौगोलिक बनावट र प्राकृतिक सौन्दर्यले एकदम भरिपूर्ण भएको र यहाँका युवाहरू वैदेशिक रोजगारीमा गएको कारणले गर्दा ती युवाहरूलाई फर्काएर होमस्टे सञ्चालन गरेर गाउँमा नै केही आयोजन गराएर यहाँ जीविका अर्जन गर्नको लागि हामीले यस होमस्टे सञ्चालन गरेको हो। भौगोलिक बनावट, प्राकृतिक सुन्दरता, स्थानीय खानाका परिकार साथै विभिन्न संस्कार र संस्कृतिले प्रसिद्ध रहेको मनपाङ क्षेत्र पर्यटकको प्रमुख गन्तव्य स्थलको रूपमा रहने वडाध्यक्ष गुरुङले बताए। यस होमस्टेमा आइसके पश्चात हामीले अतिथि संस्कार गर्छौँ र तल हाम्रो होमस्टे भवन छ, त्यहाँ हामीले आफ्नो सांस्कृतिक कल्चरहरू उहाँहरूलाई अवलोकन गराउँछौँ। जसको पश्चात हामी भोलिपल्ट बिहान माथि थानीमानी र कालभैरवको मन्दिर पनि छ र यहाँ मैले हामीहरूले शहीद लालजोर गुरुङ पार्क बनाइरहेका छौँ। यस पार्कबाट गण्डकी प्रदेशबाट देखिने सम्पूर्ण हिमालहरू जस्तै माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण यसबाट अवलोकन गर्न सकिन्छ र यहाँबाट बिहानीको टाइममा सूर्योदय पनि एकदम राम्रो देख्न सकिन्छ। जसले गर्दा यो ठाउँबाट होमस्टे सञ्चालन गर्यो भने एकदम आन्तरिक पर्यटकहरू हामीले धेरै मात्रामा भित्राउन सकिन्छ भनेर हामीले यो होमस्टे सुचारू गरेका हौँ।